नेकपा एमालेले पार्टीको नेताहरूका नाममा चलाइएका सामाजिक सञ्जालका फेक अकाउन्ट पन्ध्र दिनभित्र बन्द गर्न सम्बन्धित पक्षलाई अल्टिमेसन दिएको छ एमाले पार्टीका नाम लोगो झण्डा नेता र नेताहरूको नाम जोडेर सञ्चालन भएका सबै अकाउन्ट सञ्चालकहरूलाई पन्ध्र दिनभित्र सम्पर्कमा आउन विज्ञप्ति मार्फत अनुरोध गरेको छ अन्यथा यस्ता फेक अकाउन्ट सञ्चालकहरूका बारेमा आवश्यक कानुनी प्रक्रियामा जान पार्टी बाध्य हुने प्रचार विभागले स्पष्ट गरेको छ पार्टी नेतृत्वका नाममा अनिधिकृत रूपमा फेक आइडी प्रयोग गरी सामाजिक सञ्जाल मार्फत भ्रमपूर्ण समाचार संप्रेषण गरी आम नागरिक र पार्टी पंक्ति पङ्क्तिभित्र अफवाह फैलाइएको पाइएकाले त्यसप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो सामाजिक सञ्जालको दुरुपयोग गरी अनधिकृत र अज्ञात व्यक्तिहरूबाट पार्टीको नाम लोगो र झन्डा दुरुपयोग भइरहेको उहाँको भनाइ छ